जय महागुरुदेव। आज 9 तारिक जून महिना 2023 को दिन तपाईको जन्म दिवस 79 वर्ष पुगेको जन्म दिवस हामी मनाउन लागिरहेछौं। तकभर प्रथम विभागका भक्तजनहरूद्वारा साथै वरिपरिका छिमेकी गाउँहरूद्वारा यो पूजा हामीले 3 दिनदेखि अघि नै सुरु गरेर आएका छौँ। आज 3 दिन अन्तिम दिनमा तपाईँको जन्मदिन हामी मनाउन लागिरहेछौँ र आजको यो केक काट्ने कार्यक्रम महागुरुदेवको अस्वस्थ्यको कारणले गर्दा उहाँ स्वयं उपस्थित हुन सक्नु भएन, तसर्थ यो कार्यक्रम हामी गुरु दिक्षेन दोर्जे हिमपुसेको हातबाट सम्पन्न गर्न लागिरहेछौँ। आजको पूजाको यो केक सबैले ग्रहण गर्नुहोला र आफूलाई भाग्यमानी ठान्नुहोला। नमस्कार, जय महागुरुदेव।
जय गुरुदेव अन्त के कारणले गर्दा खेरि चाहिँ यसलाई तपाईहरुले एकको रूपमा होइन तर यसलाई हामीले महाअमृतको स्वरूपमा हेर्नुपर्छ यसलाई महाप्रसादको रूपमा हेर्नुपर्छ बुझ्नुभयो त्यस कारणले गर्दाखेरि यस प्रसाद चाहिँ कसको भन्दाखेरि चाहिँ हाम्रो राई कसको उहाँभन्दा चाहिँ के हो अरे निमा वर्ष कतिले कर्मवंशी पनि भन्नुहुन्छ तर वास्तविकमा कर्मवंशी कुरो भएको होइन वास्तवमा निमा वर्ष हो निमा भनेको चाहिँ घाम होइन वैश्य भनेको चाहिँ किरण हो भनेर हाम्रो चरणमा गरिएको नाम अनुसार पनि इष्टमित्र गुण र सम्पूर्ण यो शिल तप बल ज्ञान प्रयुक्त भएका सूर्य जस्तो हुनुहुन्छ हामीले कहिले मैला चोखो राम्रो नराम्रो भन्ने कुरो किरण छुटाउँछ धनी गरिब माया लाग्दो बेहोरा नभएको बेहोरा भएको भनेर हामीले छुटाउँदैन नि होइन त्यो चाहिँ हामीलाई निमा हुन्छ नि त होइन वैश्य भने चाहिँ त्यो किरण अर्थात् घामको जस्तो किरण भएका छ हाम्रो ल्याउनुहुन्छ माने उहाँको मनमा जात पात धर्म रङ रूप धनी गरिब भने पनि कुनै उत्तराशी गरिदिएको छैन आज जति उहाँले बौद्ध धर्म सम्प्रदायका हिन्दा र प्रेम गर्नुहुन्छ भने अन्य धर्मको पनि सम्प्रदायलाई इज्जत पनि गर्नुहुन्छ प्रेम पनि गर्नुहुन्छ त्यस्तो प्रकारले सूर्यले निस्वार्थ भाव निष्पक्ष भावमा सबैलाई किरण दिनुहुन्छ भने त्यस्तै प्रकारले हाम्रो गुरुदेवले पनि सम्पूर्ण जगतका सम्पूर्णलाई के गर्नुहुन्छ भने पनि आशिष दिइदिनु दिइरहनु भएको थियो दिइरहनु हुनेछ अनि भविष्यमा पनि उहाँको आशिष हामी प्रतिष्ठा गर्दा नै रहिरहोस् भन्ने